रोजगार हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूमा सर्वप्रथम सांगीतिक अभिवादन टक्राउन चाहन्छु। दर्शकबिन अघिल्लो सातादेखि गाम्बे सिरोधी घर अलिकति फरक बनेको छ, किनभने हामीले 2वटा दोहोरी राख्थ्यौं, तर अस्तिको साताबाट भने हामीले 1 जनाको मात्रै दोहोरी राखेका छौं, नत्र भने हामीले 2वटा भाकामा 2 जनाको दोहोरी राख्ने थियौं। सर्वप्रथम म गाम्बे सिरोधी घरको कलाकारहरूको परिचय गराउन चाहन्छु। म बाँसुरीदेखि सुरुवात गर्न चाहन्छु। यता बाँसुरीमा हुनुहुन्छ ठुलो कान्छा हुनुहुन्छ बलबहादुर भर्ती भने, सारङ्गीमा हुनुहुन्छ अमृत गन्धर्व हुनुहुन्छ, आज किबोर्डमा सधैँ बाँसुरी बजाउनुले आज किबोर्डमा हुनुहुन्छ जीवन श्रेष्ठ हुनुहुन्छ, व्यवस्थापक हुनुहुन्छ भने यता मादलमा पनि आज नयाँ अनुहार देखिएको छ। यहाँ असाध्यै राम्रो लोकदोरी गायक अनि सम्पूर्ण वाद्यवादन बजाउनुहुन्छ। हामी अलराउन्डर पनि भन्छौँ इङ्ग्लिसमा, हामी नेपालीमा त सबै थोक बजाउने भन्छौँ। मेरो एकदम प्रिय साथी आज काठमाडौँदेखिको गाम्बे सिरोधी घरको लागि भनेर हाम्रो तनहुँको डुम्रे हाम्रो गाम्बे सिरोधी घरको स्टुडियोसम्म आउनु भएको छ। सुभाष गुरुङ, एकपटक जोरदार ताली सहित सम्मान गर्न चाहन्छु। भने यता अर्को मादलमा हुनुहुन्छ, अस्तिको साता हामीले उहाँको असाध्यै राम्रो दोहोरी हेरेका थियौँ, सन्तराज विक हुनुहुन्छ, भाइलाई पनि सम्मान गर्दै यता असाध्यै राम्रो बाँसुरी बजाउनुहुन्छ। अब अर्को साताबाट बाँसुरीमा भाइ बस्नुहुन्छ भने आजबाट नयाँ भर्ती छ भाइको, कपिल बर्देवा हुनुहुन्छ भने मेरो हारमा हुनुहुन्छ असाध्यै चिरपरिचित हाम्रो गाम्बे सिरोधी घरको झिल्के गायक भन्छौँ हामी, मान्छे पनि झिल्के हुनुहुन्छ अनि होइन हँसिलो फुर्तिलो होइन मुस्कानै असाध्यै राम्रो छ हाम्रो भाइको। कोमन सिंह राणा हुनुहुन्छ भने मेरो आडमा हुनुहुन्छ सीता विक हुनुहुन्छ। अनि यता अस्तिको साताबाट आउन थाल्नु भएको छ हाम्रो पूर्णिमा थापा हुनुहुन्छ भने उता राममाया थापा हुनुहुन्छ, उहाँ पनि आजबाट गाम्बे सिरोधी घरको सदस्य पनि हुनुहुन्छ। र उता चेलीमाया थापा हुनुहुन्छ भने उता ठाडो भाकाको गायिका भन्छौँ हामी लोकदोरी गायिका भन्दैनौँ उहाँलाई, किनभने लोकदोरी गायिका यहाँ धेरै हुनुहुन्छ तर ठाडो भाकाको गायिका हुनुहुन्न, त्यसैले हामी उहाँ लोकदोरी पनि हुनुहुन्छ तर स्पेसल हामी ठाडो भाकाको गायिका भन्छौँ सुकमाया गुरुङ। हामी उहाँको ठाडो भाका पनि राख्नेछौँ। भने उता हुनुहुन्छ लक्ष्मी मल्ल, हाम्रो गाम्बे सिरोधी घरको उपाध्यक्ष हुनुहुन्छ। हामी लामो समयपछि फेरि गाम्बे सिरोधी घर पुनः सञ्चालन गरेका छौँ। भने छायाङ्कन सम्पादनमा हुनुहुन्छ केशर कुमार श्रेष्ठ भने कार्यक्रम सञ्चालक म शङ्कर परियार। फेरि पनि सांगीतिक अभिवादन राख्दै हामी दोहोरी राख्न चाहन्छौँ। दोहोरी करिब 40 मिनटको रहनेछ, यहाँहरू भने हाम्रो दोहोरी पुरै हेरिदिनु होला भन्न चाहन्छु। र पूर्णिमा थापा र हाम्रो कोमन सिंह राणा बीचको यो 40 मिनटसम्म चल्ने दोहोरीको भाका रहेको छ, घुम्दै आयो फुलमा भमरा। यो भाका गाउनुभन्दा अगाडि म हाम्रो कोमन भाइलाई केही भन्न चाहे। धेरै समयपछि गाम्बे सिरोधी घरमा आइयो, यो कोरोनाले जुन हामी ग्रसित भयौँ, यो हामी करिब 9 महिनाको ग्यापमा गाम्बे सिरोधी घर सञ्चालन गरिरहेका छौँ। यो 9 महिनाको अनुभव कस्तो लाग्यो? सर्वप्रथम त जति पनि तनहुँ टेलिभिजन हेरिरहनु भएको छ यहाँहरू सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। विशेष गरेर हाम्रो यो निरन्तर रूपमा चलिरहेको टेलिभिजन हामीले बिचमा केही ग्याप राख्नु हामीलाई बाध्य बनायो यो कोरोना भाइरसले गर्दाखेरि। यसमा हामी एकदमै दुःखी छौँ, साथै सम्पूर्ण दर्शक श्रोताहरू पनि दुःखी हुनुहुन्छ होला, किनकि हामीले निरन्तर रूपमा सबैले हाम्रो कार्यक्रम देखाउन सकिएन। यो व्यक्तिको समस्या थिएन, यो संसारकै समस्या थियो, त्यसै कारणले सबैले बुझ्नुपर्छ। र धेरै 8-9 महिनाको अन्तरालपछि हामी फेरि पुनः यसलाई सञ्चालन गर्न अवसर पाउँदाखेरि र सबै श्रोताहरूलाई रमाइलो दिन सकिन्छ, सबैलाई खुसी दिलाउन सकिन्छ भन्ने पूर्ण आशा विश्वासका साथ फेरि पनि हामी पुनः यही स्टेजमा हामी उपस्थित भएका छौँ। अवश्य पनि यहाँहरूलाई रमाइलो दिने नै छौँ, स्वीकार्नु होला। यो लामो समयको दुःख सुखपछि यहाँहरूको मनोरञ्जनको लागि भनेर हामी गाम्बे सिरोधी घर पुनः सञ्चालन गरेका छौँ। विशेष धन्यवाद हाम्रो तनहुँ टेलिभिजनलाई। यो कोरोना यो लकडाउनभरि हामी आउजाउ गर्ने समय थिएन अनि पुराना कार्यक्रमहरू प्रसारण गरिदिनु भयो। प्रसारण गर्नुहुने हाम्रो तनहुँ टेलिभिजनका सम्पूर्ण हाम्रो साथीहरूलाई पनि हामीले मान्नुपर्ने व्यक्तित्वहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको सुरुवात दोहोरीबाट गर्न चाहन्छौँ। अबको फुलमा भमरा दोहोरी यहाँहरूको लागि।
सदा छैन घरैमा बस्नेलाई घरमा बस्नेलाई सानो फेरि भेट्यो छोडेको स्वास्नीलाई सानो आजै भेट्यो देख्ने मन नहुँदै
मुख ताल्यौ त प्यारी मुख ताल्यौ त सानो मेरो नासो कालगी फाल्यौ त आयो फुलमा माया सानो गीतको माया फुल्ने काँटा प्यारी ताल्यौ त प्यारी ताल्यौ त सानो मेरो नासो कालगी फाल्यौ त आयो फुलमा माया सानो गीतको माया फुल्ने काँटा सानो गीतको माया फुल्ने काँटा हे अपनाउ मलाई मर्दिन्छु नत्र मर्दिन्छु नत्र सानो तिनासोले पार्दैछ अलपत्र दयायो हे तिमी भन्दा राम्री त पाइन्छ राम्री त पाइन्छ सानो मेरो नासो मलाई नै चाहिन्छ आयो फुलमा माया सानो गीतको माया फुल्ने काँटा राम्री त पाइन्छ राम्री त पाइन्छ सानो मेरो नासो मलाई नै चाहिन्छ आयो फुलमा माया
घोचाता मायामा घोचाता सानो एकछिन आफ्नो गल्तीलाई सोचाता सानो त्यही दिनदेखि भएको Bye.
समाजमा इतिहास रचायो इतिहास रचायो सानो मेरो फाल्यो अर्कैको बचायो समाजले नि दिँदैछ दबाब दिँदैछन् दबाब सानो बग्या खोली फर्किन असम्भव घुम्दै आयो फुलमा सानो हृदयको मायालाई खोले दिँदैछन् दबाब दिँदैछन् दबाब सानो बग्या खोली फर्किन असम्भव घुम्दै आयो फुलमा स्वभावै सुस्तै छ सानो पिट्ने बानी छोड्यो कि उस्तै छ घुम्दै आयो फुलमा सानो हृदयको मायालाई खोले स्वभावै सुस्तै छ स्वभावै सुस्तै छ सानो पिट्ने बानी छोड्यो कि उस्तै छ
सानो पुनर्मिलन हुने मन छ छैन आयो फुलमा सानो हृदयको मायालाई बुझ्ने सिरले भाषैन सानो पुनर्मिलन हुने मन छ छैन आयो फुलमा मायाको मूल्य हो सानो विगतका दिन जे भयो भुल्यो आयो मायालाई बुझ्ने मायाको मूल्य हो सानो विगतका दिन जे भयो भुल्यो अब तिमलाई मायामा जुन दिन्छु मायामा जुन दिन्छु सानो चाहिए जति सुनिदिन्छु गुन्दिन्छु आयो सानो हृदयको मायालाई बुझ्ने मायामा जुन दिन्छु मायामा जुन दिन्छु Bye.
झर्छ आँसु दिनरातै मेरा त दिनरातै मेरा त सानो बाँच्नै गाह्रो फर्केर आएर त कोट प्यान्ट मैले नि उधैको सानोदेखि नौरा म आजकाल सुने भरोसा परिन्छ सानो बिहान बेलुका पूजा पाठ गरिन्छ I
मेटाउँदा सानो मरे नि स्वर्गमा भेटाउँदा हाम्रो पूर्णिमाको लागि जोरदार ताली। हाम्रो कोमन भाइको लागि पनि ताली। आजको दोरी हाम्रो लक्ष्मी दिदीलाई कस्तो लाग्यो? एकदम पुरानो हाम्रो गाम्बे श्रीदेवीहरुको उपाध्यक्ष हुनुहुन्छ, छोटोमा भनिदिनुस् त। मलाई एकदम राम्रो लाग्यो र अब जोस पुरुषलाई महिलाले चाहिँ पेलेका छन्। हाम्रो लक्ष्मी दिदीको समूह भनौँ है अहिलेलाई, हामी महिलाहरूले पेलेका छन् भनेपछि हैन, यो पुरुषहरूलाई त भलै नहोस् भनेर एकदम मिठो। अहिलेको अवस्थामा महिला अधिकार छ भन्ने कुरा एकदम प्रमाणित भइरहेको छ। त्यसै कारणले म पनि अब दिनै पर्यो भन्ने तर्कमा गएको म दिएको हो। अब जीवन मात्र दिन बाँकी छ है। पूर्णिमाजी पहिलोचोटि गाम्बे श्रीदेवीहरुमा हुनुहुन्छ, यहाँ कस्तो लाग्यो गाम्बे श्रीदेवीहरु? नमस्कार है सबैलाई। कस्तो लाग्यो भन्नु, म पहिलो पटक आउँदैछु है। अब यहाँ सबै उपस्थित हुनुहुने कलाकार मित्रहरूलाई पनि खासै राम्रोसँग चिनेको छैन मैले। पहिलो पटक आइरहेको छ, अलिक नर्भस पनि छु भनौँ है। गाम्बे श्रीदेवीहरु हेर्नु भएको थियो पहिला पनि? थाहा पाउनु भएको थियो? हेरेको थिएँ मैले, अब त्यति राम्रोसँग चाहिँ थाहा पाएको थिएन भनौँ। टिभीतिर चाहिँ तनहुँ टेलिभिजनबाट हेर्नु भएको छ। आज यहीँ आउनु भएको छ, यहाँलाई कस्तो लागिरहेको छ? यहाँ तपाईँ निकै रमाइलो भनौँ है। टिभीमा र यहाँ केही फरक हुन्छ नि त्यस्तो? हजुर, एकदमै धेरै फरक हुन्छ नि। अब यहाँ अब सबैको सामु यसरी बसेर गाउन पाइएको छ भनेपछि गाम्बे श्रीदेवीहरुमा अब बस्ने मन छ। आजलाई मात्रै फेरि पनि आउनु मन छ। यदि राखिदिनुहुन्छ भने बस्न मन छ। एकदम दर्शकबिन यहाँहरूलाई पनि पूर्णिमाको दोरी असाध्यै राम्रो लागेको हुनुपर्छ जहाँसम्म लाग्छ। आज हामी गाम्बे श्रीदेवीहरुमा पहिलो पटक हैन जीवन सर अमृत दाइ पहिलो पटक हो नि त, हामी पूर्णिमालाई जोरदार ताली बजाएर हामी है। हामी पूर्णिमालाई यहाँ गाम्बे श्रीदेवीहरुमा बसिन्जेल हामीले ताली बजाएर राखेका छौं। अनि पूर्णिमा नयाँ प्रतिभा हुनुहुन्छ। आज यसरी नयाँ प्रतिभाले गाम्बे श्रीदेवीहरुमा यति मिठो स्वरमा हाम्रो टिभी हेर्ने दर्शकहरूलाई पनि लाग्यो होला। यति मिठो दोरी गाउने नानी आज गाम्बे श्रीदेवीहरुमा आएछ भनेर हामीलाई पनि खुसी लागेको छ। अनि यो नयाँ बहिनीसँग गाउँदा हाम्रो कोमन भाइलाई चाहिँ कस्तो लाग्यो भन्न चाहन्छु। मलाई विशेष त अब धेरै अन्तरालपछि धेरै महिनाको पछाडि स्टेजमा आएर गाउन अवसर पाइरहेछ, यो एउटा विडम्बनाको कुरो पनि थियो। र विशेष गरी त भर्खरै आएर गीत गाउन पाउँदा विडम्बनाको कुरा होइन, धेरै महिना पछाडि गाउन गाउन पाउनु यस्तो थियो। सबैलाई समस्या यस्तै थियो। तर आज पहिलोचोटि यो बहिनीसँग गाउन पाउँदा एकदमै खुसी लाग्यो, किनकि अझैसम्म मैले गीत गाएको देखेको थिएन, तर राम्रो गीत गाउनु हुँदो रहेछ। यहाँलाई सम्मान पनि गर्न चाहन्छु। ताली बजाएर सम्मान गरौँ उहाँको लागि, एकदमै जोरदार ताली सम्मान गरौँ।
फेरि पनि आगामी दिनहरूमा यसरी नै उहाँ निरन्तर रूपमा आउनुहुनेछ भन्ने पूर्ण विश्वास पनि छ र आउनु पनि पर्छ, किनकि हाम्रो गाउँबेसी रोजगारलाई एकदम चम्काउन झल्काउनको लागि उहाँको एकदमै यहाँ आवश्यक छ। त्यसै कारणले उहाँलाई चाहिँ निम्त्याउनु पर्छ भन्ने हाम्रो सोच हो। हजुर, हामीले पूर्णिमालाई त अब हाम्रो गाउँबेसीमै राख्छौँ है। जे होस्, नयाँ प्रतिभाले आज कोमनसँग टक्कर गर्नु भनेको कोमनको लागि पनि खुसीको कुरा हो, हाम्रो लागि पनि खुसीको कुरा हो, किनकि गीत यस्तै हुनुपर्छ। र हाम्रो विशेष गरेर हाम्रो जीवन श्रेष्ठ हाम्रो व्यवस्थापक हुनुहुन्छ, आज पूर्णिमालाई उहाँले गाउँबेसी रोजगारसम्म ल्याउनुभयो र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै छायाङ्कन सम्पादन केशर कुमार श्रेष्ठको साथमा म शङ्कर परियार पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।